15 वर्षमा धेरै कुरा गर्न सकिन्छ, तर यो 15 वर्षमा के गर्यो र 15 वर्षमा के भयो हिसाब दिनु पर्दैन। यिनीहरूले हिसाब दिनुपर्छ कि पर्दैन? को रिजन त प्रचण्ड आखिर नेपाली कम्युनिस्ट आन्दोलनका छेपारे, एक शब्द नेता होइनन्। छेपारे, नेपाली कम्युनिस्ट आन्दोलनका छेपारे। कुनै एक नेता, त्यो कांग्रेस, एमाले, राप्रपा, माओवादी, कुनै एक नेता मलाई नै दियोस् न अधिकार, सरकारले च्याप्प समातेर खोरमा थुनेर अनुसन्धान गर्नुस्, एमसीसी बराबरको रकम निस्केन भने म राजनीति छोड्दिन्छु। कुनै किसिमको निरङ्कुशतावादी पात्र प्रवृत्ति, चरित्र, क्रियाकलाप कसैको पनि, कुनै किसिमको र कसैको पनि अब नेपाली जनताले स्वीकार्य गर्ने छैनन्। अब यहाँ त नेपालमा नेता बन्ने भनेको कसले कतिवटा घाँटी रेट्यो, कसले कतिजना मार्यो, त्यो वापतमा कति दिन जेल बस्यो, त्यहीको आधारमा त यहाँ मन्त्री प्रधानमन्त्री हुने हो नि त। नेपाल एउटा सही ट्र्याकमा डोरिन्छ होला, नभए नेपाल भन्ने देश इतिहासको पानामा सीमित हुन्छ। कसलाई जोगाउने? यो संविधान, यो राष्ट्रघाती संविधान, यो आयातित संविधान, यो निर्देशित संविधान, यो नियन्त्रित संविधान कानुन रोज्ने कि नेपाल रोज्ने? शेरबहादुर देउबा जनताका प्रधानमन्त्रीको अर्को आवाज। जनताको प्रधानमन्त्री होइन, अमेरिकाको प्रधानमन्त्री, अमेरिकाको लागि नेपालको प्रधानमन्त्री। उहाँले के भन्नुभयो भने म एकपटक बौलाएँ, देशले यत्रो परिवर्तन पायो, म फेरि अर्को पटक बौलाउँदैछु, अनि यो देशलाई सिध्याउँछु, उहाँले त्यो भन्नुभएको छ। बनाउँछु भन्दै त्यही सिध्याउँछु। उहाँले बनाएको देश, त्यो पिएचडी अनुदानमा आएको, पिएचडी लिएर नामको अगाडिमा डाक्टर लेखेको व्यक्तिको बारेमा भन्दै हुनुहुन्छ। बौलाहारा मैले भन्ने गरेको छु। सिके राउत पनि एक जमानामा हाम्रो कार्यकर्ता हिसाब किताबले नै हुनुहुन्थ्यो। आरक्षणको कोटामा को पर्छन्? मधेसी कोटामा विनोद चौधरी पर्छन्। विनोद चौधरी कहिले मधेसी भए? विनोद चौधरी कहिले मधेसी भए? महाकाली बेच्दा पनि त कति अरब कति खर्ब रुपियाँ त आउँछ भनेको थियो नि त। नेपाली जनताको सबै सुनको महल हुन्छ, नेपालको सडकहरूमा कालो पत्र हुँदैन, सुनकै सडक बन्छ, नेपाली जनताले बल्ब बाल्दैनन्, हिराकै बल्ब बल्छ। हिरा त बल्छ नि त, बल्ब झुन्ड्याउनै पर्दैन, हिरा टक्क लगाइदिए अनि छर्लङ्ग रातमा पनि पुरै नेपालभरि त्यो पोलमा हिराको बल्ब लगाउने भनेर सपना त देखाइएको थियो नि। हो, एमसीसी पनि त्यही हो, बीआरआई पनि त्यही हो। यो देश नेपाली जनताद्वारा निर्देशित छ, यो देश नेपाली जनताको कन्ट्रोलमा छ। त्यही गोर्खामा जन्मेका पृथ्वीनारायण शाहले यो देश बनाइदिए र त्यही गोर्खामा जन्मेका अल्का बाबुराम भट्टराईले देश सकाइदिए। नेपालको भौगोलिक एकीकरण पृथ्वीनारायण शाहको अगुवाईमा जसरी भएको छ त्यसरी नै नेपालको कानुनी एकीकरण भनेको 2007 सालमा भएको। जनता चाहिँ खान नपाएर मर्ने, जनता चाहिँ सिटामल नपाउने, अनि नेता चाहिँ तथाकथित जनप्रतिनिधिहरू पैसै खाएर, डलरै खाएर, भारू नै खाएर, युवान नै खाएर, पाउन्ड स्टर्लिङ नै खाएर किडनी फेल गराउने, लिभर कोल्याप्स गराउने, लङ्स ड्यामेज गराउने। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा नेपालको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्नेछौँ। नेपालमा व्यवस्थाको विरुद्ध आन्दोलनले उग्र रूप लिने सम्भावना बढ्दै गएको धेरैजसो विश्लेषकहरूले, धेरैजसो राजनीतिकसँग सम्बन्धित व्यक्तिहरूले र यो व्यवस्थासँग असन्तुष्टि राख्नेहरूको त हरेक दिनको कुरा यो छ कि अब यो व्यवस्थाको विरुद्ध जनता सडकमा उत्रिन्छन्। आखिर जनता सडकमा उत्रिएपछि आउने व्यवस्थाले जनतालाई राम राज्य दिन्छ या दिँदैन? हामी के का लागि आन्दोलन गर्दैछौँ? के कुरामा यो व्यवस्थाप्रति हाम्रो चित्त बुझेको छैन? यो व्यवस्थामा कहाँनिर खोट छ, कहाँनिर अप्ठ्यारो छ? अबको विकल्प के हुनसक्छ? के साँच्चीकै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प फेरि राज संस्था बन्न सक्छ, अथवा राजा ज्ञानेन्द्रले सिंहदरबारको मूल गेटमा आएर बडा महाराज पृथ्वीनारायण शाहको शालिगमा पुष्पगुच्छा चढाउनु, माल्यार्पण गर्नु र सँगै शुभकामना सन्देशमा जनतन्त्र, गणतन्त्र, जनगणतन्त्र, प्रजातन्त्र जे भने तापनि जनताले सुख नपाएपछि, जनताले त्यसको अनुभूति गर्न नपाएपछि त्यसको कुनै अर्थ हुँदैन भन्नुको तात्पर्य के हुनसक्छ? एमसीसी वार किपारको अवस्थामा छ। अब एमसीसी पास हुने अथवा फेल हुने, पास भए के हुने, फेल भए के हुने, यो पनि जान्ने प्रयास गर्नेछौँ। र अन्तमा लिपुलेकमा सडक निर्माणको काम जारी छ भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बोलिरहँदा नेपाल सरकार चुइक्क बोल्दैन। यसको अर्थ के हुनसक्छ? के कागजमा नक्सा छापेर मात्रै लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्ने कुरा
बुझ्न सकिन्छ त? हामी यो विषयमा जान्न राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज कुमार झासँग यानि कि मनोज मुक्तिसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरोकुरोमा राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज कुमार झालाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँ संयोजक रहेकै शब्दले अर्थ दिन्छ राष्ट्रिय नागरिक आन्दोलन। के का लागि राष्ट्रिय नागरिक आन्दोलन? हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र पाइसकेका छौँ। 64 सालमा गणतन्त्र आइसक्यो। 62-63 को आन्दोलनले सम्पूर्ण कुरा परिवर्तन गरिसक्यो। तर पनि तपाईँ राष्ट्रिय नागरिक आन्दोलनको संयोजक हुनुहुन्छ। के का लागि राष्ट्रिय नागरिक आन्दोलन? यहाँबाट सुरु गरेँ मैले। धन्यवाद सुवेदी सर। एकदमै यहाँले पृष्ठभूमिमा उठाउनु भएका विषयवस्तुहरू म सुन्दै थिएँ र स्वागत सँगसँगै तेर्साउनु भएको प्रश्न लगभग भावार्थ एउटै छ र यहाँले राष्ट्रिय नागरिक आन्दोलन के का लागि भनेर सोध्दै गर्दाखेरि वास्तविक रूपमा 61-62 को जनआन्दोलन 2 को एउटा नेतृत्वकर्ता त्यो पनि अग्रणी नेतृत्वकर्ता मध्येबाट म पर्छु। 61-62 मा हामी युवा विद्यार्थी पुस्ताहरू आन्दोलन गर्दै गर्दा हामीलाई देखाइएका सपनाहरू भन्नुको तात्पर्य चाहिँ आम नेपाली जनमनलाई, आम नेपाली नागरिकलाई, आम नेपाली जनतालाई त्यति बेलाका 8 दलीय गठबन्धनका शीर्ष नेतृत्वकर्ता भनाउनेहरूले जुन सपनाहरू बाँडे र त्यो सपनाहरू जसरी समयको अन्तरालमा भन्नुभन्दा पनि यो 12-15 वर्ष समय बितिसक्दा पनि ती सपनाहरूलाई ती सपना देखाउने ती पात्रहरूको प्रवृत्ति, क्रियाकलाप, चरित्रले के गर्यो भने तिनीहरू आफैले देखाएको सपनालाई सार्वजनिक रूपमा बलात्कार गरेको अवस्था आज आम नेपालीहरूले सहजै अनुभूति गर्ने अवस्था सिर्जना भएको छ। एउटा अर्को, कुनै पनि व्यवस्था तन्त्र भनेको माटो सुहाउँदो हुनुपर्छ, जनताको लागि हुनुपर्छ, राष्ट्र हितमा हुनुपर्छ, यहाँको धर्म, संस्कृति, कला, वेशभूषा लगायतका विविध विषयवस्तु अनुकूल हुनुपर्छ, त्यसको संरक्षण, प्रवर्धन, विकास उन्मुख हुनुपर्छ, न कि त्यसको ठ्याक्कै विपरीतमा गएर यदि क्रियाकलापहरू गरियो, त्यस्ता विभिन्न अनैतिक गतिविधिहरू सञ्चालन गर्यो भने जनताले र नागरिकले त्यसको निकास त खोज्छ, त्यसको विरुद्धमा आवाज त उठ्छ, सडक त तातिन्छ, जनता आक्रामक हुन्छन् र शासन सत्तामा हालिमुहाली गरेका व्यक्ति वा शासक वर्गहरूले त जवाब दिनै पर्छ र जनताले जवाब खोज्छन्। यी सबै गतिविधिहरू भन्दै गर्दा, यी सबै कुराहरू विषयवस्तुहरू भन्दै गर्दा आज यो 12-15 वर्षको र त्योभन्दा अलिकति पछाडि धकेलियो भने ठ्याक्कै हामीले या मैले नै पटक पटक विभिन्न अन्तर्वार्ताहरूमा यहाँसँगकै पछिल्लो बसाइमा पनि मैले भनेको थिएँ कि यो 2045-46 पछिको परिवर्तनसँगै आएका विभिन्न कुराहरू र त्यो केका लागि आएका रहेछ, कहाँबाट प्रायोजित रहेछ, कहाँबाट सञ्चालित रहेछ, कहाँबाट निर्देशित रहेछ भन्ने पत्रहरू र प्रवृत्ति पनि पात्र पनि आम नेपाली जनताले त तुलना गरिरहेको अवस्था छ। अब त बिस्तारै त बुझ्दैछन् जनताले। 45-46 सम्मको जनताको सोच्ने बुझ्ने स्तर
र आजको नागरिकको सोच्ने स्तरमा त अभिवृद्धि भएको छ, मिडियाहरू भएका छन्। भले मिडियालाई पनि मेनुपुलेट गरिएको छ, तर यहाँ जस्ता देशभक्तहरू, म राष्ट्रवादी भन्दिनँ, अब धेरैले देशभक्त शब्द प्रयोग गर्न थाले, तर देशभक्त शब्द सायद राजनीतिक स्तरमा प्रयोग गर्ने सम्भवतः म पहिलो व्यक्ति हो। म राष्ट्रवादी शब्द प्रयोग गर्दिनँ। किन त्यो सस्तो भयो? त्यसलाई विश्लेषण गरेर यसलाई टुङ्ग्याउँ, यहाँको प्रश्नलाई अब एक लाइनमा टुङ्ग्याउँ, यसलाई जति चिर्दा पनि त्यही हो। अनि यहाँहरू जस्ता देशभक्तहरू पनि त यो मातृभूमिले जन्माएका छ त, जसले आफ्नो सुख सुविधालाई अलिकति टाढा राखेर देशका लागि केही गरौँ न त, जनताका मूल समस्याहरूलाई उठान गरौँ न त, जति सकिन्छ यो माटोलाई केही दिउँ न त, जनता र देशलाई सत्य तथ्यबाट अवगत गराउँ न त, जनतालाई यो देशको आइना देखाउँ न त भनेर पनि त केही सानै मात्रामा भए पनि केही देशभक्त मिडियाकर्मीहरू पनि त अगाडि टाउकोमा कफन बाँधेर कति थ्रेट छ तपाईँहरूलाई त हामी पनि बुझिरहेछौँ नि। यस्ता विषयहरू उठाउँदै गर्दाखेरि कहाँबाट के प्रेसर आउँछ भनेर त हामी पनि बुझिरहेछौँ नि। किनभने म पनि त राजनीतिबाट आएको व्यक्ति हो, राजनीति पनि गरिरहेको छु नि त, राजनीति नै गरिरहेको, राजनीतिकर्मी पनि हो नि हो। त्यस कारणले अबको अवस्था भनेको भिन्न भएको छ। यसमा तपाईँहरूको पनि धेरै ठुलो योगदान छ, किनभने तपाईँहरूले ऐना देखाइराख्नु भएको छ। र मेरो विश्लेषण पनि के हुने गरेछ भने मिडिया भनेको राज्य सत्ताको प्रमुख प्रतिपक्षी हो। त्यो संसदमा ललिपप खाने, ललिपप के अरे म त्यसलाई के भनौँ, चक्लेटी यो प्रतिपक्ष भन्ने गरेछ, त्यो होइन नि, मिडिया हो। वास्तविक प्रतिपक्ष भनेको त मिडिया हो, जसले देश र समाजको आइनाको काम गर्छ। तर आज हेरौँ मिडियामा पनि विकृतिहरू आएका छन्। तर तपाईँहरूले गरेको मुहिम, तपाईँहरूले एउटा सञ्चालन गरेको मुहिमले पनि त धेरै यो राष्ट्रभक्त आन्दोलनमा त धेरै ठुलो सहयोग पुगिरहेको छ नि। त्यस कारणले मैले पटक पटक विभिन्न मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिने गरेको छु। अब यो सबै कुराहरू गर्दाखेरि जुन यो अवस्थाहरू देखिएको छ र जुन यहाँले पृष्ठभूमिमा उठान गर्नुभएका विषयवस्तुहरू हेर्नुहोस् त, यो हाम्रो मातृभूमि नेपाल, आज नेपाल छ त? यो ठुलो गम्भीर प्रश्न। यो नेतापाल भएको होइन। यो व्यवस्था, यो 30-32 वर्षदेखिको पोलिटिकल एक्सरसाइजले नेपाल र नेपालीलाई कहाँ पुर्यायो? नेता मोटाउने, जनता चाहिँ भुखा नङ्गा कङ्गाल हुने बाहेक यो उपलब्धि जुन भन्ने गरिया छ मञ्चहरूमा, जसलाई मैले कोठे समृद्धि र ओठे समृद्धि भन्ने गरेको छु, कोठे समृद्धि र ओठे समृद्धि जुन मैले भन्ने गरेको छु, यो कोठे समृद्धि र ओठे समृद्धि बाहेकको उपलब्धि के दियो? जनता चाहिँ खान नपाएर मर्ने, जनता चाहिँ सिटामल नपाउने, अनि नेता चाहिँ तथाकथित जनप्रतिनिधिहरू पैसै खाएर, डलरै खाएर, भारू नै खाएर, युवान नै खाएर, पाउन्ड स्टर्लिङ नै खाएर किडनी फेल गराउने, लिभर कोल्याप्स गराउने, लङ्स ड्यामेज गराउने, कोलाइटिस हुने, किडनीमा पत्थरी हुने, किडनी फेल हुने, दुईटा किडनी नभएपछि दुईटा अझै थप्ने, आँखै हेर्न नसक्ने, कानै हेर्न नसक्ने, त्यत्रो पैसै खाएर, अनि जनता चाहिँ सिटामल नखाएर मर्ने। यसैका लागि हो तपाईँको राष्ट्रिय नागरिक आन्दोलन? त्यति मात्रै होइन। हेर्नुहोस् सुवेदी सर, कस्तो दुर्भाग्यको विषय हो यो। जुन नेपाली र जुन नेपाल 2045 सालसम्म विश्वको 5वटा विश्वकै 5वटा ठुला खाद्यान्न निर्यातकर्ता देश मध्येबाट एउटा थियो, त्यो देशको जनताले चामलमा को र्यापरमा मेड इन नेपाल लेख्ने र त्यो भित्र भएको चामल त्यो भारतको बिहार र युपी, बङ्गाल र बङ्गलादेशबाट आउने, जनता चाहिँ, किसान चाहिँ खाद नपाएर सडकमा नारा जुलुस गर्नुपर्ने, अनि राज्य सत्ताले तातो त्यो खाद मल मागेकै कारणले तातो गोली, बुलेट, रबरको बुलेटदेखि लिएर अश्रु ग्यास र लाठी चार्ज गर्ने, मर्नासन गरेर कुट्ने। त्यति मात्रै नभएर तपाईँको उखु किसानहरूले आन्दोलन गर्दै गर्दा हार्ट एट्याक भएर मर्नु पर्ने। यही हो।
जुन बङ्गलादेशलाई हामीले सहयोग गर्थ्यौँ त्यो बङ्गलादेशबाट भिख मागेर तपाईँको मल लिनु पर्ने र त्यो पनि नदिएपछि फेरि G2Gबाट भारतबाट खरिद गरिनु पर्ने, जुन देशको सिरपेच, जुन हाम्रो नेपालको मातृभूमिको सिरपेच के त सगरमाथा होइन, त्यो सगरमाथामा चीनले 5G टावर लगाउने र हाम्रा शासकहरूलाई थाहा समेत नहुने र नागरिकले आवाज उठाउँदाखेरि त्यसको जवाब दिनु नपर्ने, यही हो शासकहरूको उत्तरदायित्व, यो देश र जनताप्रतिको उत्तरदायित्व। लिपुलेख लिम्पियाधुरा आफ्ना राजनीतिक स्वार्थ सिद्धिका लागि, आफ्ना राजनीतिक पद लोलुपता पूर्ति गर्नकै लागि, आफ्ना शाखा सन्तानलाई 100 पुस्ता पुग्ने अकुत सम्पत्ति थुपार्नकै लागि, सत्तामा हालिमुहाली गर्नकै लागि मातृभूमिको अभिन्न अङ्गहरू बेचिने अनि जनताले सडकमा आवाज उठाउँदाखेरि घुँडा भाँचिने अनि यी लगायतका यावत विषयवस्तुहरू जब अति हुन्छ, अति सर्वत्र वर्जेते भनिन्छ। त्यसका लागि तपाईँको आन्दोलन, त्यसैका लागि मेरो आन्दोलन होइन, आम नेपाली नागरिकहरूको आन्दोलन हो र यसको म एउटा नेतृत्वकर्ता। अब तपाईँले 62-63 को आन्दोलनमा पनि अग्रणी भूमिकामा म थिएँ भनेर भन्नुभयो, हो एकदमै। त्यो तपाईँको आन्दोलनको एउटा दिशा थियो, डेस्टिनेसन थियो, एकदमै थियो। निरङ्कुश राज संस्थाको अन्त्य भन्ने थियो त्यति बेला, सायद भन्दै गर्नुहोस्, त्यसपछि म भन्छु। संसदको पुनर्स्थापना भन्ने थियो, एकदमै। तर गणतन्त्र थिएन, धर्मनिरपेक्षता थिएन, संघीयता थिएन भन्ने प्रश्न अहिले उठ्छ, हामी सुन्छौँ। त्यो विषयमा म तपाईँसँग संवाद गर्छु। तर त्यो आन्दोलनको एउटा लक्ष्य थियो नि त, निरङ्कुश राज संस्थाको अन्त्य र संसदको पुनर्स्थापना। एकदमै भन्नुहोस्। अहिलेको राष्ट्रिय नागरिक आन्दोलनको लक्ष्य, एजेन्डा के हो? तपाईँले अघि भनेका कुराहरू समस्या हुन्, व्यवस्थै परिवर्तनको कुरा गर्नुभएको छ कि यही व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र बसेर पात्र र प्रवृत्तिको विरुद्ध मात्रै आन्दोलन हो? पात्र र प्रवृत्ति परिवर्तन गरेपछि ती तपाईँले भनेका समस्याको समाधान हुन्छ कि व्यवस्थै फाल्ने आन्दोलन? एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद सुवेदी सर। र यहाँलाई मैले एकदमै स्मरण गराउन खोजेँ। पछिल्लो बसाइमा पनि यहाँले यो प्रश्न संक्षिप्त रूपमा राख्नु भएको थियो र मैले संक्षिप्त रूपमा उत्तर दिँदै गर्दाखेरि अर्को बसाइमा विस्तृतमा कुरा गरौँला भनेर हामीले छलफल गरेका थियौँ। आज फेरि संयोग जुडेको छ, धन्यवाद छ हृदयदेखि तपाईँलाई फेरि पनि। एकदमै। अब यहाँको ठ्याक्कै प्रश्नमा मैले टेकेँ, म लगायत त्यो 61-62 को आन्दोलन ताका, त्यो आन्दोलनमा होमिएका युवा पुस्ताको जुन डेस्टिनेसन त्यति बेला थियो, त्यो आज पनि त्यही डेस्टिनेसन छ। हामीले त्यति बेला पनि एउटा समृद्ध नेपाल, विकसित नेपाल, आत्मनिर्भर नेपाल, स्वावलम्बन, स्वाभिमानी मात्रै होइन, स्वाभिमानको साथ जिउने नेपाली मात्रै नभएर एकदमै स्वाधीन नागरिक सर्वोच्चता लगायतको सपनाहरू हामीले देखेका थियौँ। त्यही भएर हामी त्यो बेला पनि आन्दोलनमा थियौँ र त्यति बेला हामीले त्यो आन्दोलनमा कफन बाँधेरै सडकमा निस्केका थियौँ, लाठी गोली खाएका थियौँ, जेल नेल भएका थियौँ। र आज पनि त्यो नपुरा हुँदाखेरि के पुरा भएन हो? अब ठ्याक्कै यो नहुँदाखेरि जुन मैले अघि नै भने, अब र यहाँको पात्र र प्रवृत्तिको जब व्यवस्थामै त्रुटि छ, भने, व्यवस्था नै आयातित छ भने, व्यवस्था नै नियन्त्रित छ भने, जब व्यवस्था नै तपाईँको सेटेलाइटबाट फालिएको सिग्नलबाट निर्देशित र नियन्त्रित छ भने, त्यसभित्र रहेका पात्र र प्रवृत्तिहरूलाई मात्रै हामीले परिवर्तन गर्यौँ भने त्यो नयाँ बोतलमा पुरानो रक्सी हाले सरह नै हुन्छ। भन्दै गर्दा म के क्लियर गर्न खोजेँ भने, यो व्यवस्था नेपालको माटो सुहाउँदो छ त? हो, बिल्कुलै। हामीले त्यति बेला भनेका थियौँ 61-62 को बेला कुनै किसिमको राजतन्त्र मात्रै होइन, कुनै किसिमको निरङ्कुशतावादी
पात्र प्रवृत्ति चरित्र क्रियाकलाप कसैको पनि कुनै किसिमको र कसैको पनि अब नेपाली जनताले स्वीकार्य गर्ने छैनन् र त्यो आज पनि हामीले भनिरहेका छौँ। भन्दै गर्दाखेरि त्यो मात्रै राजतन्त्र फाल्ने कुरा थिएन। तर 8 दलको 12 बुँदे सहमतिदेखि लिएर विभिन्न त्यो त्यति बेलाका दस्तावेज र त्यति बेलाको ती 8 दलको सर्वोच्च कमान्डर गिरिजाप्रसाद कोइराला जुन मरेर गए, त्यो गिरिजाप्रसाद कोइरालाले विभिन्न मञ्चहरूमा, विभिन्न इन्टरभ्यूहरूमा, विभिन्न प्लेटफर्महरूमा बोलेका कुराहरू त अहिले पनि सुरक्षित छ नि। के थियो त त्यो आन्दोलनको एजेन्डा, मूल एजेन्डा के थियो? संसदको पुनर्स्थापना मात्रै थियो। निरङ्कुश राज संस्थाको अन्त्य त्यो होइन, संसदको पुनर्स्थापना र 12 बुँदे सहमतिमा निरङ्कुश राजतन्त्र थियो। राज संस्था र राजतन्त्रमा आकाश र जमिनको फरक छ, जसको मैले विश्लेषण यहाँसँगैको बसाइमा पनि गरेको छु र विभिन्न अन्तर्वार्ताहरूमा गरेको छु। त्यसलाई नजाउँ, धेरै लम्बिन्छ। अब मूल कुरामा टेको भन्दै गर्दा आज के नागरिक सर्वोच्चता छ? म प्रश्न सोध्न चाहे यी शासक वर्गहरूलाई, मैले यहाँलाई मात्रै होइन, यहाँको माध्यमले यी शासक वर्गहरूलाई र आम नेपाली नागरिकहरूलाई के आज नागरिक सर्वोच्चता छ? यो देश नेपाली जनताद्वारा निर्देशित छ? यो देश नेपाली जनताको कन्ट्रोलमा छ? हेर्नुस् त, काठमाडौँको सडकमा विदेशी दूतावासको गाडी हुइकेको, 12 बजे राति बालुवाटारमा विदेशी खुफिया नियोगका खुफिया इन्चार्जहरू छिरेको देखि लिएर प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका व्यक्तिले एउटा उपसचिव लेभलको स्तरको कर्मचारीको खुट्टा तल बस्ने हो। यही हो देशको स्वाभिमान र नागरिकको खोजेको। एउटा प्रधानमन्त्री कुनै अमुक राजदूतावासको राजदूतको झोले हुने हो, त्यो पनि सार्वजनिक रूपमा। त्यो आरोप लगाउने विषयवस्तु होइन। यहाँहरू जस्तै राष्ट्रभक्त मिडियाहरूले प्रसारण गरेका ती फुटेजहरूले प्रमाणित गरिरहेको अवस्था छ। साना साना कुराहरूमा राजदूतावासहरूसित र विभिन्न खुफिया नियोगहरूसित सोध्नुपर्ने हो। यो तपाईँले भनेका जुन लाजमर्दो घिन लाग्दा कुराहरू छन् नि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बोकेर ल्याएको फोहोर हो यो, होइन र? कसरी भन्न सकिन्छ? एकदमै 45-46 भन्दा पहिलाको अवस्था हेर्नुस् त। 45-46 भन्दा पहिला, किनभने त हामी हिजो जन्मेका होइनौँ नि त। तर नि डाक्टर साहब, जस्तो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, अरू देशहरूमा पनि गणतन्त्र छ, प्रजातन्त्र छ। राजै भएको देश मात्र त छैनन् विश्वमा। 45 भन्दा अगाडि राजा थिए, 62-63 भन्दा अगाडि राजा थिए, 45 भन्दा अगाडि राजाकै सत्ता थियो, ठिक छ, म मान्छु। तर आज राजा रजौटा त विश्वभरका सबै देशहरूमा त छैनन्। ती सबै देशले आफ्नो स्वाभिमान गुमाएका छन्, डेमोक्रेसी प्रजातन्त्रको प्रत्याभूत गरेका छन्, स्वाभिमानको स्वाधीनताको प्रत्याभूत गरेका छैनन्। के हामी कहाँ मात्रै हो त्यो? एकदमै धन्यवाद। फेरि मैले रिपिट गरेँ र अलिकति यसलाई प्रस्ट्याउन कोसिस गर्छु म। यसमा दुईवटा तर्क छ। राजा हुँदैमा देश समृद्ध हुने होइन, राजा हुँदैमा मात्रै देश समृद्ध हुने होइन, र राजा नहुँदैमा देश सिद्धिने पनि होइन। भन्दै गर्दा आज यी उपलब्धिकारहरू थुक निली घाँटी बाजिने गरी मञ्चमा चिच्याउने उपलब्धिकारहरू, जुन यो विदेशीका गोटीहरू छन्, खेतालाहरू मैले भन्ने गरेको छु, बुवासाहरूले जुन उपलब्धिका कुरा गर्छन् र विदेशी जुन भूमिहरूको उदाहरण दिने गर्छन्, हामी नेपाललाई सिङ्गापुर बनाउँछौँ र ब्रिटेन बनाउँछौँ र स्विट्जरल्यान्ड बनाउँछौँ, ती देशहरूमा त राजै छन् नि त। आज विश्वको, अब यहाँलाई त थाहै होला, तर आम जनतालाई बुझ्ने, नागरिकहरूलाई बुझ्ने गरी भन्छु, संयुक्त राष्ट्र सङ्घको सबभन्दा ठुलो डोनर कुन देश हो? जापान। जापानमा पनि राजा छ। विश्वको आणविक शक्ति सम्पन्न राष्ट्र ब्रिटेन, त्यहाँ पनि राजा छ। नेपाली नागरिकलाई पासपोर्ट दिएर बधुवा मजदुर बनाउने यी विदेशीका खेतालाहरू जहाँ पठाउँछन् र उताबाट बाकसमा फर्किन्छन्,
ती देशहरूमा पनि राजै छ, मलेसिया, साउदी लगायतका देशहरू। तर हामी एकैछिन मैले यसलाई टुङ्ग्याएँ। भन्दै गर्दाखेरि कुनै पनि व्यवस्था, मैले अघि नै पनि भनेको थिएँ, कुनै पनि व्यवस्था माटो सुहाउँदो हुनुपर्छ, जनताले चाहेको हुनुपर्छ र त्यसको भौगोलिक बनावट, त्यसको सांस्कृतिक बनावट, त्यसको यावत कुराहरूलाई दृष्टिगत गरेर मात्रै हुनुपर्छ। नभए त्यहाँ के हुन्छ भने त्यो व्यवस्था वा तन्त्र, त्यो भाँड भैलो तन्त्रमा, त्यो व्यवस्था र तन्त्र के हुन्छ भने त्यो भाँड भैलो तन्त्रमा, त्यो मोनोपोली तन्त्रमा, त्यो परिवारवादमा, त्यो वंशवादमा, त्यो भाइचारा जसको विरुद्ध यिनीहरूले सङ्घर्ष गरे भनेर भन्दैछन् नि, आज हेर्नुहोस् त पार्टीको त्यो निर्वाचन सम्बन्धी निर्वाचन आयोगको कोटामा, त्यो आरक्षणको कोटामा को पर्छन्? मधेसी कोटामा विनोद चौधरी पर्छन्। विनोद चौधरी कहिले मधेसी भए? विनोद चौधरी कहिले मधेसी भए? महिला कोटामा आर्जु राणा पर्छन्, जसले 20,000 मान्छेलाई आफ्नो व्यक्तिगत र पारिवारिक स्वार्थका लागि बलि चढाइदिए र जसको नेतृत्वमा त्यत्रो ठुलो खुनी सङ्घर्ष नेपाल जनता र नेपाल देशले भोग्यो। त्यो समानताको कुरा गर्ने, आरक्षणको कुरा गर्ने, समाजवादको ढोङ्ग्रो ठठाउने, त्यसको त्यो नौटङ्कीवाला महाधिवेशनबाट चुनिएर आएका प्रतिनिधि भनौँ या त्यो खल्तीबाट लाल मोहर लगाएर स्वघोषित अध्यक्ष सहितका, र त्यो स्वघोषित अध्यक्षले लाल मोहर लगाएर त्यो ताली पड्काउन लगाएका लिस्ट हेर्नुहोस् त, त्यो समावेशी छ? खै त, कहाँ गयो समानतावाद र समावेशिताको कुराहरू? तराईमा जाँदा मधेससित लभ पर्ने, तर त्यही मधेसबाट चुनाव जित्नको लागि मधेसीसित लभ पर्यो भन्ने, मधेससित लभ पर्यो भन्ने, मेरो माइती आए भन्ने, त कहिले ससुराली गए भन्ने को क्रियाकलापहरू हेर्नुहोस् त। यो 15 वर्ष भनेको सानोतिनो कुरा होइन सुवेदी सर। 15 वर्षमा धेरै कुरा गर्न सकिन्छ, तर यो 15 वर्षमा के गर्यो र 15 वर्षमा के भयो हिसाब दिनु पर्दैन? यिनीहरूले हिसाब दिनुपर्छ कि पर्दैन? जनताको करबाट आफ्ना सुख सुविधा उठाउने, 9वटा मन्त्रालयलाई टुक्राएर 19वटा बनाउने, गाडी किन्नको लागि, हनीमुन मनाउनको लागि, राज्यको गाडी मात्रै होइन हनीमुन मनाउनको लागि, यो क्रिस्चियनहरूको नयाँ साल जो अवैज्ञानिक छ, अव्यावहारिक छ, यो नयाँ वर्ष जुन छ न्यू इयर के भनिएको छ अहिले, यो 1 जनवरी, न यो वैज्ञानिक छ, न यो व्यावहारिक छ, न कुनै तर्कमा आधारित छ, न यसको कुनै प्रमाण छ। त्यो न्यू इयर मनाउनको लागि हेलिकप्टर प्लेन चार्टर गरेर एउटा मुख्यमन्त्री आफ्ना नवनवेली दुल्हनलाई लिएर हनीमुन मनाउनलाई राज्यको ढुकुटी दोहन शोषण गर्ने, अनि जनताको छोराछोरीलाई अधिकार माग्दैमा खानालाई देऊ, रोजगार देऊ, मल खाद देऊ, हामी गरेर खान्छौँ भन्दाखेरि तातो तातो गोली दिने, यही हो व्यवस्था भनेको? यही हो? यो व्यवस्थाको गल्ती हो कि पात्रको गल्ती हो? यो व्यवस्था र पात्र दुईटैको गल्ती हो। अनि गणतन्त्र आफैमा अनि यो संविधान नै तपाईको, यो व्यवस्था नै तपाईको। यो संविधानको पाना पाना पल्टाएर हेर्नुस्, 10-15% कुराहरू बाहेक 80 देखि 85%, 85 देखि 90% कुराहरू त्यसमा एकदम क्लियर रूपमा लेखिएका छन्। जसले यो संविधान लेखे वा यो संविधान ल्याउनलाई के भनौँ त्यसलाई अगुवाई गरे, त्यसको र त्यसका परिवार, नाता गोता, एल्चा बेल्चा, मण्डले कमण्डले, भूषण्डले, भजन मण्डली हरूलाई संरक्षण गर्न, त्यसलाई कानुनी वैधता प्रदान गर्नको लागि ल्याइएको संविधान हो भनेर त संविधानमै लेखेको छ नि। तर यो संविधान बनाउने नेतृत्व गर्ने संवैधानिक समितिको सभापति डाक्टर बाबुराम भट्टराई थिए, उनकै नेतृत्वमा यो संविधान बन्यो। डाक्टर बाबुराम भट्टराई आज मधेस केन्द्रित दलकै नेतृत्वमा छन्। सायद तपाईँ पहाड र हिमाललाई सिद्ध्याएर अब मधेसलाई सिद्ध्याउन लागि परेका छन्। तर उहाँको पछिल्लो अभिव्यक्ति सुन्दा त त्यस्तो लाग्दैन। उहाँले के भन्नुभयो भने म
एकपटक बौलाए देशले यत्रो परिवर्तन पायो, म फेरि अर्को पटक बौलाउँदैछु देशले अनि यो देशलाई सिध्याउँछु, उहाँले त्यो भन्नुभएको छ। बनाउँछु भन्दै अनि त्यही सिध्याउँछु। उहाँले बनाएको देश, त्यो पिएचडी अनुदानमा आएको पिएचडी लिएर नामको अगाडिमा डक्टर लेखेको व्यक्तिको बारेमा भन्दै हुनुहुन्छ। बौलाहारा मैले भन्ने गरेको छु। उहाँको अनुदानमा लिएको पिएचडी हो, त्यही अनुदानमा लिएको पिएचडी हो। त्यसमा गरौँला, अनुदानमै लिएको पिएचडी हो। अनुदानमा कसैले यहाँ वितण्डता मचाएको त्यही भन्दै थिएँ। त्यो प्रश्नको उत्तर पनि तपाईँले पाउनुहुन्छ यसमा। उहाँले जुन भन्नुभयो नि मैले पनि सुने। मैले एकचोटि बोलाउँदाखेरि 20,000 नेपाली सपुतहरूलाई मारे अनि आफू मोटाए र आफ्ना छेउछाउकालाई पनि मोटाउन लगाए। यतिले मलाई पुगेन। अब फेरि 50,000 मान्छेलाई मार्ने अनि यो देश सधैँको लागि समाप्त पार्ने त कुलङ्गार हुन् नि त। त्यही गोर्खामा जन्मेका पृथ्वीनारायण शाहले यो देश बनाइदिए र त्यही गोर्खामा जन्मेका अल्का बाबुराम भट्टराईले देश सकाइदिए। होइन भने जवाफ कसले दिन्छ? जवाफ के त? सधैँ प्राप्त उपलब्धि भन्ने एक ठान संविधान लेख्ने अनि यो संविधानको नाममा केही कुरा पाएन भने उपलब्धि भन्ने, उपलब्धि गुम्न थाल्यो। हे देश ठुलो कि संविधान ठुलो कि को ठुलो? जनता ठुलो कि जनप्रतिनिधि ठुलो? देश ठुलो कि संविधान र व्यवस्था ठुलो? म प्रश्न गर्न चाहन्छु र यहाँकै माध्यमले ती उपलब्धिकारलाई सोध्न चाहन्छु। देश ठुलो कि व्यक्ति ठुलो? देश ठुलो कि तन्त्र ठुलो? देश ठुलो कि व्यवस्था ठुलो? कसलाई जोगाउने? यो संविधान, यो राष्ट्रघाती संविधान, यो आयातित संविधान, यो निर्देशित संविधान, यो नियन्त्रित संविधान कानुन रोज्ने कि नेपाल रोज्ने? यही हो व्यवस्था भनेको, यही हो भनेपछि यो जुन किसिमको व्यथितिको अहिले चर्चा गर्यो नि, त्यो होइन भनेर भन्न सक्ने कसैको ल्याकत छैन। तपाईँले जे अगाडि सार्नु भएको छ घाम जस्तै छर्लङ्ग छ। यो दोष गिरिजाप्रसाद कोइराला त मरेर गइसके। यो दोष प्रचण्ड, शेरबहादुर, माधव नेपाल, केपी ओली, बाबुराम भट्टराईहरूको मात्रै हो। अरू सबै दुधले धोएका जनता, अरू नेताहरू दुधले धोएका, अथवा तपाईँले कसलाई इङ्गित गर्दै हुनुहुन्छ कि कस्तो व्यवस्था चाहिन्छ, के चाहिन्छ, त्यो हामी अझै छलफल गरौँला। तपाईँले चाहेको व्यवस्था आउने कुराहरू मात्रै सही, यी सबै गलत होइन। हामी दोष भन्दाखेरि दोषको दुईवटा पाटो हुन्छ। जस्तै सिक्काका दुईटा पाटा हुन्छन्, त्यस्तै दोषको पनि दुईवटा पाटा हुन्छ। जनता पनि दोषी हुन्। जनताले भाषणको भरमा र देखाइएका सपना देख्नु गलत होइन। सपना देख्नु गलत होइन। त्यो सपना देखाउने व्यक्तिको षड्यन्त्र के छ त्यो नभाफ्नु चाहिँ जनताको गलती नै हो। र पटक पटक आफ्ना मत दिएर तिनलाई नै पठाउनु त्यो चाहिँ मिस्टेकै हो। जनताको पनि मिस्टेक छ, जसलाई जनताले अब बिस्तारै सुधार्ने प्रक्रिया। त्यही भएर मैले एउटा शब्द प्रयोग गरेको छु, स्व आत्मसमीक्षा सहित भूल सुधारको बाटोमा हामी अग्रसर हुनै पर्छ। जनताले त्यो मौका छ र अलिकति जनता अब त्यो सुधार्ने पक्षमा अग्रसर देखिएका पनि छन्। भन्दै गर्दाखेरि जसले सपना देखायो गल्ती त उसैको हो नि त। सपना देखाउने अनि सपनाको म्यानेजमेन्ट गर्नु पर्दैन, सपनाको व्यवस्थापन गर्नु पर्दैन। जुन सपना बाँडिएको छ त्यो सपनालाई कार्यान्वयनको दिशामा अगाडि बढाउनु पर्दैन। हेर्नुहोस् त 45-46 सम्ममा हामी नेपालीको थाप्लोमा कति ऋण थियो? 7,000 5,000 त हाराहारीमा। त्यो पनि पछिल्लो समयमा आएर भएको थियो। त्यो पनि उथल पुथल नभइदिएको भए। तर त्यो एकैछिन मैले टुङ्ग्याएँ, एक लाइन मात्रै, त्यसपछि सोध्नु थप्नु होला। त्यो पनि त्यति बेला जुन उथल पुथल गराइयो त्यो कारणले हुन गएको थियो। भन्दै गर्दाखेरि हामी त ऋणी थिएनौँ नि। तर आज नेपालमा आमाको गर्भमा बस्न, खुट्टा टेक्नुको टाढैको कुरा हो। आमाको गर्भमा बस्न पाएको हुँदैन बच्चा। थाप्लोमा सरकारकै डाटा हेर्ने हो भने 60,000 भन्दा प्लस छ। तर जनसङ्ख्या पनि बढ्यो नि त फेरि। एकदमै धन्यवाद। कर पनि त बढ्यो नि त फेरि। आज तपाईले लिने श्वास प्रश्वासमा पनि त कर लागेको छ नि त। सुवेदी सर किन बिर्सिनुहुन्छ? अब यहाँ जस्तो बौद्धिक व्यक्तिलाई त मैले भनिराख्नु पर्दैन, तर म बुझ्छु यहाँको आश्रय। यहाँले मलाई सोध्नु भएको होइन, जनताले
जनतालाई बुझाउन खोज्नु भएको, त्यसका लागि हृदयदेखि धन्यवाद फेरि मैले टक्र्याएँ यहाँलाई। अब आजको अवस्था हेर्नुहोस् न सुवेदी सर, हामीले लिने श्वास अक्सिजन पनि शुद्ध छैन, तैपनि ट्याक्स तिर्नुपर्छ र त्यो श्वास प्रश्वासमा पनि ट्याक्स छ। त्यति मात्रै होइन, अब तपाईँलाई गाडी चढ्नको लागि पनि त्यो युरोपियन युनियनले बनाइदिएको कार्ड, त्यो पश्चिमाले बनाइदिएको कार्ड तपाईँले लिएर हिँड्नुभयो भने तपाईँ कोठाभन्दा बाहिर निस्किन पाउनुहुन्छ, नभए तपाईँ भोकै घरमा मर्नुहुन्छ, तपाईँलाई सोध्ने मान्छे कोही हुँदैन। त्यो कार्ड भनेको हिजो अस्ति नै उर्दी जारी गर्यो, इन्भोइस नम्बर होइन, हिजो अस्ति नै यो कम्फर्टेबलवादी ग्याङले जुन सार्वजनिक गरेको छ सूचना, त्यो के अरे कोरोना कार्ड भनेर। त्यो कोरोना कार्ड नभइकन तपाईँ तरकारी किन्न जान सक्नुहुन्न, तपाईँ घरमै मर्नुहोस्, तपाईँले सोध्नेवाला कोही हुनेवाला छैन, सोध्न पनि आउँदैन कोही। हिजो पनि हामीले भोग्यौँ नि त, 2 वर्ष भोगेनौँ हामीले। जनता चाहिँ घरमा थुनेर मर्ने अनि यहाँ ओम्नी काण्ड हुने। ग्वाम कि ग्वाम पैसा अनुदानमा आएको छ, त्यो पनि सिद्ध्याएको छ। राज्यको ढुकुटी पनि तपाईँको के निर्णय गरेर त्यो पनि प्राइभेट खाताहरूमा गएको छ, बाँडीचुडी। तर तपाईँहरूले यिनीहरूको विरोध गरेर जुन राष्ट्रिय नागरिक आन्दोलन भनौँ अथवा अरू आन्दोलन पनि सडकमा छन्, यो व्यवस्था, यो पात्र, यो प्रवृत्ति विरुद्ध, उनीहरूको आरोप के हुन्छ भने खान नपाएको झोक हो। हामी सत्तामा पुगेका छौँ, जनताले हामीलाई पत्याएका छन्, अनुमोदन गरेर पठाएका छन्, अत्याधिक मत पाएर हामी आएका छौँ, जनमतले कदर गरेको हो, अनुमोदित हो। उनीहरू अनुमोदित हुन सकेनन्, अब र्याल काटेका छन्, तलबाट चिच्चाइरहेका छन्, उनीहरूको क्रन्दन हो भन्छन् क्या। अब के छ भने सुवेदी सर, अब यसलाई यसरी बुझौँ के, जब राक्षसी प्रवृत्ति एकदम उत्कर्षमा हुन्छ, जब यसले सीमा नाङ्छ, जब पापको घैँटो भरेर बाहिर पोखिन थाल्छ, तब त्यो सत्ताको उन्मादमा बन्दुकको दम्बमा बर्बराहट त हुन्छ। रावणको पनि मर्ने बेलामा, कंसको पनि मर्ने बेलामा यस्तै किसिमको उन्मादहरू देखिएका थिए। अन्तिम हो यो, एकदमै हो, यो उन्मादको उत्कृष्टता हो। तर भनेपछि जब तपाईँले जनतालाई गाली गर्नुहुन्छ, जनतालाई पनि गाली गरेका छन् नि त यिनीहरूले। अब प्रधानमन्त्री जस्तो मान्छेले सार्वजनिक मञ्चमै भन्छन् एमसीसी कहाँ राष्ट्रघात छ, कहाँ छ, म त देखेकै छैन। नेपालको प्रधानमन्त्री भएर नेपालमाथि राष्ट्रघात गरौँला भनेर महाकाली पनि त राष्ट्रहितमै थियो नि त, त्यही भन्दै थिएँ। एकदमै धन्यवाद, त्यही भन्दै थिएँ, त्यतैतिर जाँदै थिएँ म। अब यहाँकै पृष्ठभूमिकै प्रश्नहरूलाई म केलाउँदैछु बिस्तारै। एमसीसीलाई राष्ट्रघात 5-7 जना बाहेकले कसैले देखेन, र त्यो 5-7 जनाले त्यसलाई राष्ट्रवाद देख्यो, र त्यो 5-7 जनाले राष्ट्रवादी चस्माले देखेर र त्यसका भजन मण्डलीहरूले पनि ताली बजाउने। यहाँ त प्रवृत्ति हो, नेता चोर हुन्छ है भन्दा पनि ताली ठोक्ने, हुँदैन है भन्दा पनि ताली ठोक्ने एउटा जुन प्रवृत्ति, झोले झम्टे प्रवृत्ति भन्छु म, त्यसमा चलिएको छ देश। र नेपाली जनतालाई के बुझाइयो भने 2007 सालदेखि हालसम्म प्रजातन्त्र भनेको राजनीतिक दल हो, प्रजातन्त्र भनेको राजनीतिक दल हो, र ती राजनीतिक दलभित्र रहेका आफ्ना कार्यकर्ता झोले झम्टे र परिवारका मान्छेहरू नै नागरिक हुन्, अरू बादमा कि सबै अनागरिक हुन् भनेर यिनीहरूले जनतालाई पनि बुझाए र सार्वजनिक रूपमा पनि अभिव्यक्ति त्यही दिँदैछन्। जनता भनेको त आजको डेटमा नागरिक भनेको त नेपालमा हामी त नागरिकै होइन, तपाईँ नागरिकै होइन नेपालको, म नागरिकै होइन नेपालको, हामी त अराष्ट्रिय तत्त्व अनागरिक हौँ। जसले कुनै पार्टीको सदस्यता लिएन, यहाँ त नागरिकता भन्दा पनि नेपालको नागरिकता भन्दा बढी पार्टीको सदस्यता सर्वोपरि छ नि त। त्यो पार्टीको सदस्यता लिएकाहरू सबै राष्ट्रवादी, सबै नागरिक, र पार्टीका सदस्यता नलिएकाहरू त सबै राष्ट्रघाती, अराष्ट्रिय तत्त्व अनागरिक छन् नि त। तपाईँहरू त हामी त्यहीमा पर्छौँ होइन। त्यसरी बुझ्ने र बुझाउने प्रवृत्ति जब हाबी हुन्छ भनेपछि देश र जनताको हकीकत त यही हुने हो। अब यसलाई नेपाली जनताले बिस्तारै चिर्दैछन्, र त्यहाँभित्र भएका त्यो ग्याङभित्र विभिन्न कारणले मिसिन गएका व्यक्तिहरू पनि त बिस्तारै बुझ्दैछन् नि, र बिस्तारै सडकमा त आउँदैछन् नि। त्यो पनि सानै मात्रामा भयो भने देखिएको छ नि त, तपाईँले पृष्ठभूमिमा पनि भन्नुभएको थियो। यो सबै गतिविधिहरू हेर, महाकाली बेच्दा पनि त त्यही भएको हो नि। तर फेरि शब्द प्रयोग गरेँ, मेरो शब्दमा ध्यान दिनु होला।
महाकाली बेच्दा सन्धि भनेको छैन मैले, महाकाली बेच्दा पनि त कति अरब कति खर्ब रुपियाँ त आउँछ भनेको थियो नि त। नेपाली जनताको सबै सुनको महल हुन्छ, नेपालको सडकहरूमा कालो पत्र हुँदैन, सुनकै सडक बन्छ, नेपाली जनताले बल्ब बाल्दैनन्, हिराकै बल्ब बल्छ। हिरा त बल्छ नि त, बल्ब झुन्ड्याउनै पर्दैन, हिरा टक्क लगाइदिन अनि छर्लङ्ग रातमा पनि पुरै नेपालभरि त्यो पोलमा हिराको बल्ब लगाउने भनेर सपना त देखाइएको थियो नि। हो, एमसीसी पनि त्यही हो, बीआरआई पनि त्यही हो। तर शेरबहादुर देउबा निरन्तर एमसीसीको पक्षमा, एमसीसी पास गर्नुपर्छ भन्ने सडकमा जनताको एउटा आवाज छ। शेरबहादुर देउबा जनताका प्रधानमन्त्रीको अर्को आवाज छ। जनताको प्रधानमन्त्री होइन, अमेरिकाको प्रधानमन्त्री, अमेरिकाको लागि नेपालको प्रधानमन्त्री। अनि किन त्यसरी तिनी एमसीसीको पक्षमा चाहिँ जद्दोजिहाद गरेर लागेका छन् शेरबहादुर? त्यही त हुन्छ नि त, मैले अघि नै भने नि, जब नेपालका लागि अमेरिकन प्रधानमन्त्री भइसकेपछि प्रतिनिधि भनौँ न, नेपालका लागि अमेरिकन प्रतिनिधिले अमेरिकाको भनेपछि त्यो महाराजगञ्जको दूतावासको के काम भयो त? अब बालुवाटार पो होइन त, त्यो बालुवाटार भनेको त्यो पोलिटिकल, आजको डेटमा बालुवाटार भनेको अमेरिकन दूतावासको पोलिटिकल काउन्सिलर अफिस हो नि त। नेपालको प्रधानमन्त्री कार्य कहाँ रह्यो र? निजी निवास होइन। कहाँ? त्यसो भइदिएको भए प्रधानमन्त्रीले एमसीसीको उपाध्यक्ष आउँदाखेरि प्रधानमन्त्रीको कुर्सी छोडेर एमसीसीको उपाध्यक्षको खुट्टा तल बस्नु पर्थ्यो त। र मैले आरोप लगाएको होइन है, फेरि हो, मैले आरोप लगाएको होइन, फिगरमा देखिएको। भनेपछि एमसीसी के हुन्छ त डाक्टर साहब? अब यो अन्तिम वार पारको लडाइँमा छ भने हैन, तपाईले अमेरिकाले यदि पास गर्छौ गर, होइन भने फिर्ता लैजान्छु भनेर। म तपाईको प्रश्नमै तपाईको उत्तर छ, यहाँकै प्रश्नमा यहाँको उत्तर छुपेको छ। अब मैले तपाईलाई एउटा ज्याकेट किनिदिनुहोस् र 5,000 रुपियाँ लिनुहोस् भनेर तपाईलाई मैले 5,000 रुपियाँ दिएँ, तपाईले पैसा पनि थाप्नुभयो, अनि तपाईले मलाई त्यो ज्याकेट किनेर नल्याएपछि सुख पाउनुहुन्छ? यिनीहरूले खाइसकेका छन् पैसा खाएको मात्रै होइन नि, यो देश त 7 अर्ब रुपियाँमा, एमसीसीको बजेट कति त? जम्मा 7 अर्ब त हो नि। एमसीसी नाम गरेको प्रोजेक्टको नाममा 7 अर्ब रुपियाँ बुझेर यो देश नै तपाईको बेचिसकेको अवस्था छ नि त। त्यही भएर 55 अर्ब कहाँ छ त? हिसाब निकाल्नुहोस् न, त्यसमा त हाम्रै पैसा पनि छ नि त। र तपाईले 1 वर्षमा कति पाउनुहुन्छ? 1 वर्षको पैसा हालिदिन्छ अनि त्यसपछि भोलिको दिनमा त्यसमा पैसा थपेन भने तपाईँ के गर्न सक्नुहुन्छ अमेरिकाको? मैले तपाईँलाई प्रश्न, तपाईँको माध्यमले आम जनतालाई प्रश्न, हाम्रो पैसा उनीहरू लिन्छन्। सिम्पल कुरा हो। त्यो 55 अर्ब जुन भनेको छ त्यसको हिसाब निकाल्नुहोस् त, क्याल्कुलेट गर्नुहोस् त, 7 पोइन्ट समथिङ आउँछ। 8 अर्ब मानौँ न, 8 अर्बमा देश बेचे होइन, 8 अर्बमा 8 रुपियाँ सुरुको वर्षमा हालिदियो। यसरी बुझौँ के, सामान्य भाषामा, अब राजनीतिक भाषा प्रयोग नगरौँ, सबैले बुझ्ने भाषा प्रयोग गरौँ। 8 अर्ब रुपियाँ त्यसको हाराहारीमा आउँछ उसको वार्षिक बजेट। त्यसको दुईटा पाटो छ, दुई पाटोबाट म विश्लेषण गर्छु। 8 अर्ब रुपियाँ पहिलो वर्ष अमेरिकाले हालिदियो, ठिक छ, अनि अर्को वर्ष त्यो पैसा हालेन, अनि तपाईँले के गर्नुहुन्छ? गर्नै सक्नुहुन्न। सहमति अनुसार त हाल्न पर्यो नि। पर्दैन, सहमतिमै लेखेको छ। अमेरिकाले जति बेला चाह्यो त्यति बेला त्यसको बजेट रोक्न सक्छ भने तपाईहरुले पढ्नु भएको छैन भन्छ नि त शेरबहादुर देउबा। अब हामीले आफ्नो घर घडेरी बेचेर यत्रो पढेको हामीले पढेका छैनौँ। होइन, एमसीसी पढ्नु भएको छैन। त्यही भन्दैछु। अनि जेलमा बसेर कपी छापेर ल्याएको सर्टिफिकेटबाट पढेका मान्छेहरू बढी जान्ने भएपछि त देशको अवस्था त यही हुन्छ नि त। भनेपछि अब यहाँ त नेपालमा नेता बन्ने भनेको कसले कतिवटा घाँटी रेट्यो, कसले कतिजना मार्यो, त्यो वापतमा कति दिन जेल बस्यो, त्यहीको आधारमा त यहाँ मन्त्री प्रधानमन्त्री हुने हो नि त। 45-46 पछि को नेताले देशको लागि योगदान गरेर मन्त्री प्रधानमन्त्री पड्कायो त? यहाँ मन्त्री प्रधानमन्त्री पड्काउनेहरूको ब्याकग्राउन्ड हेर्नुहोस् न त। डेमोक्रेसीको लागि जेल बसे। डेमोक्रेसी तपाईँ र म जसरी बोल्न पाएका छौँ उनीहरूकै योगदानका कारण हो भन्छन् उनीहरू। कसरी बोल्न पाएको थिएन जनताले? राजाको पालामा कसले भन्यो यो कुरा? यही त बेवकुफी हो। यो पोलिटिकल स्ट्रिम भनाउने मिडियाहरूले को माध्यमबाट प्रचार गरिएको। कमसेकम तपाईँहरू जस्ता, मैले तपाईँले भन्न खोजे होइन, तपाईँको माध्यमले सबैलाई भनौँ, तपाईँहरू जस्ता राष्ट्रभक्तहरूले त कमसेकम कुरालाई नबङ्ग्याइदिनुहोस् न। म अब यसमा पनि क्लियर गर्छु, अब यसलाई टुङ्ग्याउँ अनि त्यसपछि त्यसलाई पनि। कसले भन्यो कुरा? तथ्यमा हेरौँ न। सरकारकै काङ्ग्रेसका नेता, कम्युनिस्टका नेताहरू व्यापक बोलिरहेको हुन्छन् त। हाम्रो कारणले टेलिभिजन खोले, हाम्रो कारणले आज सञ्चारको यत्रो विकास भयो र हाम्रा विरुद्ध बोल्न पाएका छौँ भन्छन्। होइन, त्यही त विकास भएको हो नि त। स्विस ब्याङ्कमा अरबौं खर्ब जम्मा गर्ने यो विकास भएको हो। नेताले डलर खाएर किडनी फेल गराउने यो विकास भएको हो। चिल्ला राता गाडीहरूमा हुर्किने, हनीमुन बनाउने, राज्यको ढुकुटी दोहन गर्ने, जनता बाकसमा फर्किने, यही त हो नि विकासहरू। पासपोर्ट भटाभट दिने,
यहीहरू त विकास हो। खाल्टाखुल्टी तपाईँको रोडहरू के विकास भएको छ? कुन एउटा रोड बनेको छ या कुन एउटा नयाँ प्रोजेक्ट आएको छ? त्यही राजा महेन्द्रको टाइममा बनेका प्रोजेक्टहरू त अहिलेसम्म यिनीहरूले कार्यान्वयन गर्न सकेका छैनन्। अनि खोकेर हुन्छ? त्यो भयभरका रेल तपाईँको डुबाइदिएर त्यो जनकपुर जयनगर रेलवेको नट बोल्ट बेचेर पटरी बेचेर खाएका होइनन् यिनीहरूले, र अहिले पनि 18 महिनादेखि त्यो घुङ्टो लगाएर त्यसलाई राखेका होइनन्, होइन? भनेपछि यी निकम्मा तपाईँको भाषामा यी निकम्मा भाषा, मेरो भाषामा होइन, शब्द चयन भएन सुवेदी सर। होइन, त्यही भन्नु पर्यो नि, अब निकम्मा त भन्नु पर्यो नि। मेरो भाषामा होइन, आम नेपाली नागरिकको भाषामा मैले नेपाली नागरिकहरूबाट व्यक्त भएका अभिव्यक्तिहरूको एउटा प्रतिनिधित्व मात्रै गर्दै। तर लगातार 30-31 वर्षदेखि त यिनी अनुमोदित भएर आइरहेछन् त। फेरि त्यही त मैले अघि नै भनेको थिएँ नि त, जनतालाई के बुझाइयो भने प्रजातन्त्र भनेको दल हो। हेर्नुहोस् त, के 45-46 भन्दा पहिला जनताले आफ्नो अभिमत व्यक्त गरेका थिएन? भोटिङ राइट्स थिएन? बोल्न पाइन्थेन र नि? के कसले भने बोल्न पाइयो? राजाको निरङ्कुश शासन। यही तपाईँको 2010 सालमा यही काठमाडौँको भद्रकालीमा सिंहदरबारको अगाडिमा सप्तरीका, जसलाई हामीले महामानव भन्ने गरेका छौँ, दुर्गानन्द झा, एकैछिन, सप्तरीवासी रघुनाथ ठाकुर मधेसीले यही भद्रकालीमा अनसन बस्या होइनन्? राजाको विरुद्धमा सङ्घर्ष गरे होइनन्? रघुनाथ राय यादव रौथट कृषि क्रान्तिका महानायक भएको होइन? दुर्गानन्द झा लगायतकाले आवाज उठाएनन्? कहाँ बोल्न पाइँदैन थियो? अब भन्ला दुर्गानन्द झाले आवाज उठाए, त्यसलाई ग्याप गरिदियो, अनि यिनीहरूले ग्याप गरेका छैन। आज जनताको छोराछोरीले एमसीसी चाहिँदैन भनेपछि रबरको बुलेट हानेको छैन, पानीको फोहरा हालेको छैन। एमसीसी पास हुन्छ या हुँदैन, के देख्नुहुन्छ तपाईँले? एकदमै सुवेदी सर क्लियर छ। एमसीसी पास भएन भने धेरैको घाँटी च्याप्छन् यहाँ अमेरिकाले, सुलेमानी बनाउँछ। पास भयो भने नेपाली जनताले छोड्दैन, किनभने नेपाली जनता आजभन्दा 30 वर्ष पहिलाको जनता होइन। भनेपछि के छ त यिनीहरूको अब अवस्था? अब त्यही भएर त यो उपलब्धि गनाएर बसेका हुन्छन् यिनीहरू, र भटभटाइरहेका हुन्छन्। हामीले यो दिउँ त्यो दिउँ भनेर जुन बडबडाइरहेको हुन्छ नि, जनतालाई रुमाल्नको लागि एउटा कार्डहरू फालिरहेको हुन्छ नि, हो जनतालाई आफ्नो पक्षमा पार्नको लागि। र विदेशीहरूले पनि अब के बुझ्यो भने, अब यसलाई टुङ्ग्यौँ, के बुझ्यो भने पहिला के बुझाइएको थियो भने विदेशी शक्तिहरूलाई, ए नेताहरू मात्रै यो देशका ठेकेदार हुन्, यिनीहरूलाई अलिकति दियो भने, अलिकति हड्डी फालिदियो भने हामी आफ्नो स्वार्थमा जे पनि गर्न सक्छौँ, नेपाली जनता त सबै भेडा हुन्, केही पनि होइन भनेर बुझाइएको थियो विदेशी शक्ति। अब विदेशी शक्तिले पनि बुझ्न थाले, होइन है नेपाली जनताको सोचन शक्ति र सोच्ने स्तर चाहिँ धेरै माथि उठिसक्यो। अब केही पोलिटिकल स्ट्रिमका मिडियाहरूलाई मात्रै म्यानेज गरेर हुँदो रहन्छ है। अब त्यहाँ त एन्ड्रोइड मोबाइल र अरू डिजिटल प्रविधिले विश्व स्तरको नभए पनि नेपाल स्तरको चाहिँ भइसक्यो है भनेर अब विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि बुझिसकेको अवस्था छ। त्यस कारणले अब यिनीहरूलाई के भएको छ भने यिनीहरूको गलफासो, एमसीसी गलफासो। अब ठिक छ। अब के जान्न चाहन्छु भने नि, प्रचण्डको केही दिन अगाडिको महाधिवेशनमा उनले केही कुराहरू भने, अब म सच्चिन्छु, प्रचण्ड पद छोडेर गल्ती गरे, मनमनै विद्रोह भने, बाहिर संविधान भने, यो अवस्था हो। माओवादी यो अवस्थामा आयो, माओवादीले धेरै गल्ती गर्यो, अब सुध्रिन्छ, सेना समायोजन गर्नु गल्ती थियो, यावत कुरामा हिजोको जनयुद्धलाई विसर्जन गर्नु मेरो गल्ती थियो, अब म सच्चिन्छु, झुपडीमा बस्छु, फेरि माओवादीलाई 1 नम्बर बनाउँछु भनेर प्रचण्ड अगाडि बढेका छन्। के त्यो सम्भावना छ? अहिले तपाईँ हामीले जति कुराहरू, जति कमी कमजोरीहरू केलायौँ नि, प्रचण्ड सच्चे भने ती कमी कमजोरी सच्चेर यही व्यवस्था फेरि अगाडि बढ्ने सम्भावना छ कि छैन? यो अचम्मको प्रश्न लाग्यो। सबभन्दा पहिला हाम्रो हाँसो पनि उठ्यो कि अब हुन त यहाँको प्रश्न होइन, जनताले उठाएको प्रश्न हो होइन, तर यहाँलाई आफै पनि थाहा छ यो प्रश्नको उत्तर। अब हेर्नुहोस्, मान्छेले सोच्ला यो डाक्टर किन हाँसिरहेछ भनेर। मलाई अचम्म किन लाग्यो भने त्यो दस्तावेज र त्यसको स्टेटमेन्टहरू मैले पनि हेरेको थिएँ र मैले पुष्पकमल दाहाललाई छेपारे भन्ने गरेको छु के। त्यो भनेको के हो भने, र पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदै गर्दाखेरि मैले एउटा प्रधानमन्त्री कार्यालयलाई एउटा लामो पत्र लेखेको थिएँ होइन। त्यसमा मैले लिजार्ड क्यारेक्टर भनेर उनलाई नै लेखेर उनलाईकै हातमा दिएको थिएँ कि मैले प्रधानमन्त्री हुँदाखेरि। अनि भन्दै गर्दाखेरि यसको के हो भने, उसले त्यो दस्तावेज र त्यो भाषणको माध्यममा एक तीर दुई निशाना भन्छ नि, त्यो हान्न खोजे। एक थरी उसको जनतालाई धम्काएको हो,
त्यो अस्ति संविधान सभा 1 को पालामा भन्दै नि 10,000 रुपियाँ दे या त एउटा भोट दे, किनभने हार्यो भने फेरि जङ्गल पस्छौँ, जित्यो भने संविधान बनाउँछौँ भनेर हो। त्यही घुर्की फेरि लगाउन खोजे उनले। एउटा त्यहाँबाट केही पाइनेवाला छैन, त्यहाँबाट त केही पाइनेवाला छैन, किनभने लखेट्छन् जनताले, जुत्ता पनि त खाएका हुन् नि त। त्यही पुष्पकमल दाहाललाई पनि त नेपाली जनताले जुत्तैलाई हाने हो नि त। एउटा तीर यो, एउटा तीर त्यो छ, एउटा उसले फेरि त्यो पुरानो फ्ल्यासब्याक देखाउन खोज्या हुन्। अब अर्को कुरा, अब त्यो दस्तावेजमा अमेरिकालाई साम्राज्यवादी भनेर गाली गर्ने अनि आफूलाई सो अध्यक्ष घोषणा गरेको 2-4 घन्टा नबित्दै अमेरिकन एम्बेसीबाट लालमोहर लागेर आउने पनि अवस्था हामीले देख्यौँ। लालमोहर लागिसक्यो, त्यहाँ विज्ञप्ति नै जारी गर्यो नि त। अमेरिकन राजदूतले त विज्ञप्ति जारी गरेर बधाई दियो हैन। अनि अमेरिकालाई पुष्पकमल दाहालले साम्राज्यवादी भनेर गाली गर्ने, अनि त्यही अमेरिकाले उसलाई समर्थन पनि गर्ने भनेपछि पहिला भारत विरुद्ध सुरुङ युद्ध गर्छु भन्ने, भारतमै बसेर गर्ने भने जस्तो भयो क्या हो। एकदमै त्यही हो, त्यतिर जाँदै थिएँ म, त्यही केलाउँदै थिएँ कि त्यही भएर मलाई हाँसो उठ्यो कि पुष्पकमल दाहालको यो स्टेटमेन्टमा र यो गतिविधिमा। अब त्यही हेरौँ न, अब जसलाई साम्राज्यवादी भनेर गाली गरिरहेछ उसैले उसलाई समर्थन गरिरहेको छ भने त्यसको भित्री रहस्य त खेल त केही रहेछ नि। जसरी कि नेपाली सेनालाई अमेरिकन सेना भन्ने त्यो रुकमाङ्गत कटवाललाई होइन, त्यो माओवादीको त्यो विध्वंसात्मक गतिविधि चलिरहेको बेलामा जसलाई यिनीहरूले जनयुद्ध भने, मैले जसलाई मनयुद्ध र धनयुद्ध भन्ने गरेको छु हैन। त्यो मनयुद्ध 12 वर्षे मनयुद्ध र धनयुद्ध पुष्पकमल दाहाल र बाबुराम भट्टराईको पागलपनको फ्युजन, पुष्पकमल दाहाल बाबुरामको पागलपनको फ्युजनबाट निस्केको तथाकथित जनयुद्ध, जसलाई मैले मनयुद्ध र धनयुद्ध भन्ने गरेको छु। त्यति बेला तिनीहरूको त्यो लिफलेटहरूमा र त्यो डोके एफएमहरूबाट के प्रसारण हुन्थ्यो, नेपाली सेनालाई अमेरिकन सेना भन्थे। हामी पनि कन्फ्युज हुन्थ्यो, यो अमेरिकन सेना कहिले आयो नेपालमा भन्दाखेरि त उसले नेपाली सेनाले पो अमेरिकन सेना भनेर रहेछ, पछिबाट बुझियो। त्यस्तै अमेरिकी साम्राज्यवाद विरुद्धको खुनी सङ्घर्ष लाल सलाम भनेर ठोक्थ्यो, भारतीय विस्तारवाद विरुद्धको खुनी सङ्घर्ष पछिबाट, त्यो त पछिबाट म सिलसिलेवार तरिकाले भन्न खोजेँ कि। अनि त्यति भूमिगत अवस्थामा के भन्थ्यो भने भारतीय विस्तारवाद विरुद्धको खुनी सङ्घर्ष लाल सलाम सबै एक हौँ भनेर भन्थे। पछिबाट वार्तामा आएपछि सुरुङ्गु युद्ध बने, भारतीय राष्ट्रिय झन्डामा बुट हालेको रगतको तस्बिर बनाएको पनि पोस्टर पम्पलेटहरू बाँडे। पछिबाट त त्यो थाहा भयो के नेपाली जनताले के थाहा पायो, त्यही भारतले हतियार पनि दिएको रहेछ, त्यही भारतले ट्रेनिङ पनि दिएको रहेछ, त्यही भारतले ज्वाइँ बनाएर नोइडा लगायत लखनऊ पटना लगायतमा सेल्टर पनि दिएको रहेछ हैन। त्यही भारतीय सेनाको हेलिकप्टरमा फन्ती नेपाल पनि घुमेका रहेछन् भूमिगत अवस्थामा भनेर त्यो आरोप लगाउने विषय होइन। भारतकै त्यति बेलाका सेना र सुरक्षा निकायका उच्च पदस्थहरूले सार्वजनिक रूपमा यो सबै खोल्दे, त्यो पनि हामीले देख्यौँ। भनेपछि एउटा पाटो यो हो। अर्को पाटो, अब 20 लाखको 25 लाखको घडी लगाउने, सुनको कचौरामा खाना खाने, 50 लाख 1 करोडको पलङमा सुत्ने हैन, 10 लाखको डाइनिङ टेबलमा बस्ने, एउटै कोठामा 4-4वटा एसी लगाउने, हिटर पनि तलबाट जोड्ने, माथिबाट एसी पनि लगाउने हैन, 5 करोड 7 करोडको गाडीमा हुइकिने, अगाडि पछाडि अगुवा पछुवा फोर्सहरू लिएर घुम्ने मान्छेले झुपडीमा गएर खाना खान्छु भन्नु, त्यो फेसबुकमा फोटो हाले जस्तो त्यो अधिवेशनको फोटो हालेर अब प्रचण्ड सुध्रे भनेर त्यसका झोलेहरूले त्यो फेसबुकमा लेखे जस्तो बाहेक म त के अब आम नेपाली जनताले पत्याउने अवस्था छैन। रह्यो कुरा अब अर्को सुध्रिने र नसुध्रिने। प्रचण्डको सुध्रिने र बिग्रिने दुइटैको परिणाम के हुन्छ नेपालमा त्यो पनि नेपाली जनताले देखिसके। त्यसकै स्टेटमेन्टमा टेक्ने हो भने हैन, मतपत्र च्यातेर छोरी बनाउने त्यो यो सुध्रिएको प्रचण्ड हैन, लाइट लिभाएर चुनाव हैन, अनि त्यसपछि लाइट लिभाएर चुनाव जिताउने, त्यसपछि बुहारीलाई मन्त्री बनाउने, अनि आफू पनि बा बन्ने, त्यही हो सुध्रिएको प्रचण्ड। भनेपछि अब यस्ता कुरा को रहेछन् त प्रचण्ड? आखिर नेपाली कम्युनिस्ट आन्दोलनका छेपारे, एक शब्द नेता होइनन्, छेपारे, नेपाली कम्युनिस्ट आन्दोलनका छेपारे। ल ठिक छ। अब तपाईँको मधेसबाट नै तपाईँ चाहिँ त्यही पृष्ठभूमिबाट आउनु भएको, राष्ट्रिय नागरिक आन्दोलन गर्दै हुनुहुन्छ। त्यही मधेसमै डाक्टर सीके रावतले पनि एउटा आन्दोलन छेड्नु भएको छ। उहाँले किसानहरूको विद्रोह गराउनु भएको छ, प्रहरीले गोली चलायो, डिएसपीलाई उहाँले एसपीलाई सार्वजनिक सडकमा आऊ भनेर च्यालेन्ज दिनुभएको छ। अब इन्जिनियरलाई नाङ्गै बनाएर कालो मोसो पनि लाउनु भयो,
सडक अवरुद्ध गर्नुभयो, त्यो आन्दोलनमा तपाईँको के छ धारणा? होइन, किसानहरूको मैले त अघि नै पनि उठाएँ। थोरै यो उठाउनु भयो। मुद्दा आजको होइन, धेरै पुरानो मुद्दा हो, हामीले पनि उठाएँ। तर उहाँले एग्रेसिभ तरिकाले उठाउनु एकैछिन अब यसलाई टुङ्ग्यायो, धेरै चिरफार नगरौँ। के छ भने यो विशुद्ध रूपमा किसानको आन्दोलनलाई हो, त्यसमा सबैको समर्थन छ। राजपा जसपाका नेताहरूले पनि बोलिरहेको छ, मैले पनि पछिल्लो केही इन्टरभ्यूहरूमा पनि बोलेको छु, हाम्रो पनि समर्थन छ। र यो सिके राउतको आन्दोलन होइन, पहिलो कुरा बुझौँ। कसको हो यो किसानको आन्दोलन हो, सिके राउतको आन्दोलन। सिके राउत भर्खर राजनीति गर्न खोज्दैछन्, सिक्दैछन्, नवसिखुवा खेलाडी भनिन्छ नि, त्यो हो। अब उसले के देख्दैछ भने जसरी राजपा फोरम जसपा यताउति जन्मे नि मधेसमा भन्दै गर्दाखेरि चुनावको मुखमा आएर चर्को नारा दिने अनि 2-4 जनालाई शहीद बनाउने अनि त्यसको सेन्टिमेन्टलाई क्यास गरेर त्यसलाई भोटमा परिणत गर्ने जुन एउटा परिपाटी यो 30-32 वर्षमा देखियो नि नेपालमा। यो काङ्ग्रेस एमालेहरू पनि त्यसरी बनेका पार्टी हुन्। लोग्ने स्वास्नी बिचको झगडा, भाइ भाइ बिचको झगडा, एमाले काङ्ग्रेस कसरी बन्यो? त्यसरी त बन्यो नि। छिमेकी बिचको झगडा, एउटालाई काङ्ग्रेसले काखी च्याप्ने, अर्कोलाई कम्युनिस्टले काखी च्याप्ने, अनि त्यसरी त सङ्गठन विस्तार भएको नि त। नेपाली काङ्ग्रेस र एमालेको जन्म, कम्युनिस्टको जन्म त्यही भएर भएको नि हो। त्यस्तै मधेसमा पनि त्यो परिपाटी पछिल्लो समय देखियो हो। त्यसैलाई निरन्तरता दिँदै केही मत पाउनको लागि गरिएको त्यो एक्सपेरिमेन्ट हो, त्यो सिकेरातको सेन्समा। तर विशुद्ध रूपमा किसानको आन्दोलन हो, त्यसलाई राज्यले सम्बोधन गर्न सक्छ। नियन्त्रण त सिकेको छैन, कमान्ड त सिकेको हातमा छैन, त्यो सङ्ख्या पनि छैन त्यसरी। र सिके राउतजीको सङ्गठन भ्रष्टाचारले कारबाही गर्ने भन्छन्, ललिता निवाससम्मका कुरा उठाएका छन्। होइन, त्यो सब त्यो नयाँ त्यो सिक्दै गरेका छन्। त्यसमा के छ भने म त त्यहीँको छु नि त, मेरो त घरै जनकपुर हो नि, उहाँको त सप्तरी हो घर, मेरो त घरै जनकपुर। तपाईँले जुन खानेपानीको इन्जिनियरको कुरा गर्नु, कुशवाहा त्यो बेचारा कर्मचारी, अब उसको घरको अगाडिको रोड बनाइदिएन, वास्तविकता चाहिँ त्यो फेरि मैले विरोध गर्न सिकेको घरको अगाडि। सिके राउत पनि एक जमानामा हाम्रो कार्यकर्ता हिसाब किताबले नै हुनुहुन्थ्यो जमानाको कुरा हो, आजभन्दा 10 वर्ष पहिला। त्यतातिर नजाउँ, मेरै नेतृत्वमा पनि काम गर्नुभएको छ उहाँले। त्यो कुनै दिन गरौँला, त्यो चिरफार, त्यो छुट्टै कुरा हो। अब त्यो इन्जिनियरको सेन्समा के छ भने अब उहाँहरूले निवेदन हाल्नुभयो रोड बनाइदियो भनेर, होइन। अब त्यहाँ जनकपुर भनेको त्यो एडिबी प्रोजेक्टहरूले गर्दाखेरि र पहिलादेखि पनि त पुरै जलमग्न, त्यहाँ व्यवस्थित ढल निकासहरू छैन, त्यहाँ रोडहरू पनि अनियन्त्रित हिसाबले छ। म त त्यहीँको बासी हो नि त, मेरो जन्मधरती नै त्यही जनकपुरै हो नि, म त जनकपुरको बासी हो नि, मलाई त सबै कुरा थाहा छ नि त्यहाँको। अनि ठ्याक्कै वर्षायाम आउन थालेपछि उहाँले निवेदन हाल्नुभयो। अब उसले के भन्यो भने बजेटै छैन, बजेट ल्याउनु पर्यो, अनि त्यसपछि कानुनी प्रक्रियाहरू छ, पास गर्नु पर्यो, माग्नु पर्यो बजेट लगायतको कुराहरू छन्, यसमा लफडाहरू छन्। म ठिकै छ, म फरवार्ड गरिदिन्छु भनेर भनेका हुन्। त्यसपछि उसलाई भएन, अनि पानी पर्दाखेरि त्यसको घरबाट बाहिर निस्किने अवस्था भएन। त्यो झोकमा के गर्यो भने केही केटाहरूलाई उचालेर, आफ्ना समर्थकहरूलाई उचालेर विभिन्न थरीको नाराहरू दिएर, भ्रष्टाचार यताउतिको कुराहरू दिएर एउटा निरीह इन्जिनियरलाई त्यो लज्जास्पद गतिविधि अब ठिक छ, गरिएको कुकृत्य हो। त्यो राजनीति भन्न मिल्दैन, त्यो कुकृत्य नै हो। यसलाई यही राखौँ। अब अन्तिममा म तपाईँसँग यत्रो समस्याको चाङ राखेपछि अब समाधान, अब तपाईँको राष्ट्रिय नागरिक आन्दोलनले त्यो समस्याको एउटा बास्केट त तयार पार्यो नि। अब यसको समाधान गरेपछि तपाईँ के चाहनुहुन्छ त? अब के व्यवस्था? यो व्यवस्थामा राजा सहितको व्यवस्था चाहनु भएको हो? अब राजावादीहरू पनि आन्दोलन गरिरहेछन्, अथवा यही गणतन्त्र, यही व्यवस्था, यही पात्रलाई तपाईँले अघि मैले भने जस्तो यसमा लेपन गरेर जलप लाएर अगाडि बढाउने हो, अथवा राजा नै ल्याएर राज संस्था सहितको व्यवस्था खोज्नु भएको के हो तपाईँले? एकदमै धन्यवाद। मात्रै म 5 मिनटमा यसले टुङ्ग्याउँछु। धन्यवाद सबभन्दा यो प्रश्नको लागि। हामीले या मैले जसरी यो समस्याहरूको बास्केट, यहाँले जुन शब्द प्रयोग गर्नुभयो एकदमै सही कुरा हो। हामीले 2वटा बास्केट राखेका छौँ। एउटा बास्केटको पोका फुकाएर अघि नैदेखि मैले छताछुल्लो मैले गरेँ र हामी सडकमा पनि गरिरहेछौँ, र आज देशैभरि या विभिन्न राजनीतिक प्लेटफर्ममा पनि अनौपचारिक या औपचारिक रूपमा जुन राजनीतिक विषयवस्तुका कुराहरू उठिरहेका छन्, त्यो कतै न कतै हामीले नै उठाएको, मेरै नेतृत्वमा उठाएको सङ्गठनले, जस्तै कि हामीले त्यो रेकर्डेड कुरा, त्यो ब्लफ कुरा होइन, रेकर्डेड, नेपाल सरकारको रेकर्डमा छ त्यो कुरा। हामीले संविधान सभा 2 ताका त्यही बाबुराम भट्टराई, जसको अघि न तपाईँले चर्चा गर्नुभएको थियो, राजनीतिक संवाद तथा सहमति समितिको संयोजक हुँदै गर्दा मैले उहाँलाई 25 पेज, फेरि रिपिट गरेँ, 25 पेज लामो, जसमा सैकडौँ बुदाहरू छ, मैले सिधै भनेको थिएँ, बाबुरामजी देशलाई समृद्ध बनाउने हो, स्वाभिमानी नेपाली भएर जिउने
तपाईँहरू मौका दिनुहुन्छ भने नेपाली जनतालाई, तपाईँहरू नेतृत्व गर्न खोजिराख्नु भएको छ यो समृद्ध राष्ट्रको भने तपाईँहरूले यो कुराहरू गर्नुहोस्। पछिल्लो समय हामीले केपी ओली सरकारलाई, केपी ओलीले डाकेको थियो हामीले वार्ताको लागि, अनि त्यति बेला मैले केपी ओलीलाई पनि दिएको थिएँ। के थियो त्यहाँ? त्यहाँ भन्दैछु। अब त्यो गर्दै गर्दा हामीले यो जुन समस्याहरूको जुन चाङ जुन छ एउटा बास्केटमा छ भने त्यसको समाधान पनि हामीले राखेका छौँ र त्यो समाधान हामीले धेरै ठाउँमा डिस्ट्रिब्युटहरू पनि गर्यो। त्यसको कारणले टुक्रा टुक्रामा विभिन्न अभियानकर्मीहरू, विभिन्न राजनीतिक दलहरू उठाइरहेका छन् त्यो भ्रष्टाचार लगायतका कुराहरू। अब संक्षिप्तमा धेरै लामो छ त्यो, संक्षिप्त मूलभूत कुराहरू गर्दाखेरि हामीले फर्स्टमा के भनेका छौँ भने माटो सुहाउँदो राजनीति, देश र जनतालाई केन्द्रबिन्दु बनाएर विदेश नीति, 21औं शताब्दीको आवश्यकता अनुसार, आवश्यकताको सिद्धान्त अनुसारको सैन्य कूटनीति, त्यसपछि देशमा अभिभावकत्व भूमिका निर्वाह गर्न सक्ने एउटा निरपेक्ष संस्था। त्यो के हो? त्यही भन्दै थिएँ निरपेक्ष संस्था। यहाँ त संस्था निरपेक्षै छैन नि। यहाँ त एमाले छ, काङ्ग्रेस छ, राजपा छ, फोरम छ, के छ। यहाँ त निरपेक्ष छैन नि। शासन सत्ता निरपेक्ष हुनुपर्छ र अभिभावक त झनै निरपेक्ष हुनुपर्छ। त्यसले दायाँ बायाँ काखा पाखा गर्ने होइन। त्यो गर्दाखेरि र एउटा इतिहास, परम्परा, पौरख गाथा लगायतका योगदान सबैलाई केलाउँदाखेरि के देखिन्छ भने यो नेपालको निर्माता, हामी नेपाली हौँ भनेर गर्वका साथ हामीले जुन भनिरहेको हुन्छौँ आफूलाई नेपाली, त्यो वीरता, त्यो पौरख हामीलाई दिलाउने भनेको शाहवंश, पृथ्वीनारायण शाहका वंशज र त्यो पृथ्वीनारायण शाहका वंशज भनेको अहिलेको राजा ज्ञानेन्द्र हैन। अनि हामीले के भनेका छौँ भने विशुद्ध रूपमा राजनीतिभन्दा धेरै माथि उठेका निरपेक्ष संस्थाको रूपमा राज संस्था राखौँ, जसले राजनीति गर्ने होइन, राजनीति नेपालीकै छोराछोरीले गर्ने हो, अभिभावक गार्जियनसिपको रूपमा राखौँ। जुन देशमा 90 छ र यही संविधानमा जनमत सङ्कलन गर्दाखेरि जुन पोको बुझाइएको थियो, जसलाई यिनीहरूले फोहोरको थुप्रोमा फाले, पोको नै खोलिएन, त्यहाँ पनि देखिएको छ। त्यो जनमत सङ्कलनमा पनि तपाईँको 90% जनमत आएको छ हिन्दू राष्ट्रको सन्दर्भमा, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर हैन। किनभने त त्यो जनमत सङ्कलनको बेलामा त हामी सक्रिय थियौँ, हामीलाई थाहा छ त्यहाँ कसले के लेखेका छन् भनेर, राम्रोसित थाहा छ। किनभने त फिल्डमा थियौँ नि त, हामी त फिल्डमा थियौँ नि, त्यहाँ त हामीले आफ्नै आँखाले देखेको हो, हामीले नै भडेको हो त्यो कारणले गर्दाखेरि। र यो देशको संस्कृति, परम्परा, इतिहासलाई तपाईँले कुनै पनि देशको मौलिकता त हुन्छ नि, मौलिकतालाई सिद्ध्याएर कहीँ पनि पुगिन्छ त हो। यो मौलिकतालाई संरक्षण र प्रवर्धन गर्नको लागि नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गरौँ, जसलाई अहिले क्रिस्चियन राष्ट्र नेपाल घोषणा गरिएको छ। यसलाई ब्याक गरौँ। अहिले त नेपाल क्रिस्चियन राष्ट्र हो नि त, अहिले जुन नेपाललाई क्रिस्चियन राष्ट्र बनाइएको छ यसलाई पुनः वैदिक सनातन हिन्दू राष्ट्र राखौँ, राजा सहितको, जसलाई एक शब्दमा भन्दाखेरि राज संस्था सहितको हिन्दू राष्ट्र भनेको हिन्दू अधिराज्य लेखौँ। अब प्रत्यक्ष कार्यकारिणी अधिकार सहितको त्यो पनि कम्तीमा पनि 51% मत ल्याउनै पर्ने सरकार प्रमुख बनाऊ। 90 देखि 105 सदस्य संसद राखौँ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाऊ। किनभने यो भ्रष्टाचार व्यतिथिहरूको मूल जडो नै तपाईको राजनीतिक प्रणाली हो। यसलाई व्यापक रूपमा सुधार गर्नु, यसको धेरै म्यानिफेस्टोहरू हामीले तयार गरेका छौँ, त्यो छ। त्यसपछि 2007 सालदेखि 46 हैन, फेरि रिपिट गरेँ, 2007 सालदेखि, किनभने नेपालको भौगोलिक एकीकरण पृथ्वीनारायण शाहको अगुवाईमा जसरी भएको छ त्यसरी नै नेपालको कानुनी एकीकरण भनेको 2007 सालमा भएको हो। नभए त तराईका मान्छेलाई काठमाडौँ आउनको लागि यही अम्लेखगञ्जमा भिसा लगाउनु पर्थ्यो 2007 सालसम्म। हाम्रै घरमा पनि प्रमाण छ, मेरै घरमा मेरै हजुरबुवा आउँदाखेरि भिसा लागेको थियो अम्लेखगञ्जमा, भन्दाखेरि कानुनी एकीकरण 2007 सालमा भएको छ। भने यो नेपालको 2007 सालदेखि हालसम्मको जति पनि उच्च ओहदाहरूमा पुगे, राजनीतिकर्मी होस्, ब्युरोक्रेट्स होस्, जोसुकै होस्,
सबैको सम्पत्ति छानबिन गरौँ। यो सम्पत्ति छानबिन गर्दाखेरि कम्तीमा पनि 20 वर्षलाई पुग्ने बजेट निस्किन्छ। संक्षिप्तमा यी समस्या समाधान गर्ने त्यति मात्र होइन, साधारण कुरा हो। आजको डेटमा सुवेदी सर कुनै एक नेता, त्यो काङ्ग्रेस, एमाले, राप्रपा, माओवादीको कुनै एक नेता, मलाई नै दियोस् न अधिकार सरकारले, च्याप्प समातेर खोरमा थुनेर अनुसन्धान गर्नुहोस्, एमसीसी बराबरको रकम निस्केन भने म राजनीति छोडिदिन्छु। भनेपछि यी चाहिँ तपाईँका समस्या समाधान गर्ने बास्केट हो। यी लगायतका कुराहरू छन्। संहिता भनेको विकासको इकाइ हो नि त, विकासको इकाइ हो नि त संहिता। जनतालाई अधिकार दिउँ न त, वार्डमा पुर्याउन अधिकार, वार्डमा दिउँ न त अधिकार। यसकारण समस्या भइरहेछ जुन तपाईँले अहिले उठाउनु भएको। नेता पाल्नको लागि किन चाहियो संहिता? कार्यकर्ता पाल्नको लागि किन चाहियो संहिता? विकासका लागि गरौँ, विकासका लागि गरौँ न त। ल ठिक छ। अब नि डाक्टर साहब, अब यो कुरालाई म अन्तिममा विसर्जन गर्छु। तपाईँले समस्या पनि राख्नुभयो, समाधानको बास्केट पनि राख्नुभयो। म हिजो अस्ति 27 गते ज्ञानेन्द्रको जुन अघि सुरुमा गरेको प्रश्न थियो नि, श्री 5 को हैसियतमा राजा ज्ञानेन्द्रले सिंहदरबारको मूल गेटमा आएर जुन किसिमको माल्यार्पण गर्नुभयो नि, उहाँले श्री 5 को हैसियतमा सन्देश पनि सार्वजनिक गर्नुभयो। यसको सङ्केत के हो? यसले के सङ्केत गर्छ कि अब राजा फर्किन लागेका हुन् भनेर जनता माझमा त्यो किसिमको मेसेज गएको छ? यसलाई छोटकरीमा भनिदिनुहोस् त यसको सङ्केत। 2 मिनटमा सकाएँ, 2 मिनटमा मात्रै, यसलाई धेरै चिरफार गर्नै पर्दैन। राजा कहिले पनि पूर्व हुँदैन। यहाँसँगैको बसाइमा मैले लामो विश्लेषण गरेको छु। राजा अहिले पनि राजै हुन्। राजा बसाइ सराई मात्रै गरेका हुन्। नारायण हिटीबाट निर्मल निवास सरेका थिए। अब चाहिँ पछिल्लो सङ्केतले के गर्छ? त्यही भन्दैछु। त्यस कारणले पूर्व पश्चिम उत्तर दक्षिण लाग्दैन राजामा। र पृथ्वीनारायण शाहका वंशजका नाताले र यो देशका निर्माता र उहाँको वंशज पनि भएको नाताले उहाँले सम्झिनै पर्थ्यो। हामीले पनि पटक पटक अनुरोध गरेको, मैले स्वयं पनि महाराज सरकारसँगको भेटघाटमा पटक पटक मैले कुरा उठाएको छु, जसलाई यसपालि निर्मल निवासले कार्यान्वयनमा ल्यायो। त्यो एकदमै भनौँ न, धन्यवाद भनौँ, आभार भनौँ, शब्दहरू प्रयोग गर्दा हुन्छ, त्यो गर्नुभयो। एउटा सङ्केत त्यो छ, त्यो नर्मल सङ्केत हो। अब अर्को, अब राजनीतिक शब्द यहाँले राजनीति मर्निङ सो द डे भन्छन् हो। अब राजनीति दृष्टिकोणबाट हेर्दाखेरि एक लाइनमा नेपालको वर्तमान अवस्था तपाईँ हामी बसेर यहाँ छलफल गर्दै गर्दा, बहस गर्दै गर्दा, कुराकानी गर्दै गर्दा को अवस्था, जुन नेपालको अवस्था छ अहिलेको भित्री पर्दाको पछाडि देखिएका सिनहरू, केही सिनहरू सान्तिना सिनहरू बाहिर पनि आएका छन्, तर मेन ग्रान्ड डिजाइन जुन पर्दाको पछाडि भइरहेको छ त्यो सिन भनेको एकदमै विषम परिस्थितिमा छ नेपाल। जुन अवस्था आजभन्दा झन्डै 16-17 वर्ष पहिला नेपालको थियो भन्दै गर्दाखेरि 61-62 ताका या 62-63 ताका 2060 विक्रम सम्वत 2060 देखि 63 सम्मको यो 3 वर्षको अवधिमा जुन नेपालमा खेलहरू खेलियो पर्दाका पछाडि, ठ्याक्कै त्यही खेल नेपालमा अहिले भइरहेको छ। त्यति बेला गणतन्त्र आयो, त्यो खेलले, अबको खेलले के आउँछ? त्यही भन्दैछु। एकदमै धन्यवाद। त्यति बेला जुन खेलहरू खेलियो, नाटक मञ्चनहरू गरियो, हो त्यही खेलहरू अहिले पनि पर्दाका पछाडिहरू खेलिरहेका छन्, खेलाडीहरू पनि र त्यसका निर्माता निर्देशकहरू पनि। यहाँ जनता भर्सेस वैदेशिक शक्ति केन्द्रहरू भनौँ र वा त्यसका गोटीहरूको शक्ति सङ्घर्ष चलिरहेको छ। शक्ति सङ्घर्ष चलिरहेको छैन, अब उत्कर्षमा पुगिसकेको अवस्था छ। अब के हुन्छ? हो, यो भन्दै गर्दाखेरि के छ भने जसले यो शक्ति सङ्घर्षमा शक्ति सन्तुलन गर्न सक्यो, जित उसैको हुन्छ। र त्यसकै सङ्केत महाराज सरकारको पछिल्लो 300औं पृथ्वी जयन्तीको दिनमा आएको शुभकामना सन्देशमा पनि त्यसमा लुकेको छ। र अस्ति 27 गतेको जुन सिंहदरबारको गेटमा जुन सिन देखिएको छ त्यो पनि त्यसले पनि प्रष्ट्याएको छ। त्यस कारणले एकदमै गम्भीर हुनुपर्ने अवस्था आएको छ। र या त नेपाल, अब तपाईले जुन भन्नुभयो नि कि के हुन्छ, त्यसो भए नेपाल एउटा सही ट्र्याकमा डोरिन्छ होला, नभए नेपाल भन्ने देश इतिहासको पानामा सीमित हुन्छ। त्यो अन्तिम उत्कर्षमा त्यो हुँदैछ, त्यही हुँदैछ होइन, त्यसको उत्कर्ष भनेपछि सकियो। अब पर्दा खुल्दैछ। पर्दा खुल्दैछ। अब हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै
जनतालाई चाहिँ मनमा छुने अन्तर्वार्ता चाहिँ हामीलाई दिनुभयो। समय र संवादका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद। धन्यवाद। यहाँलाई व्यक्तिगत तर्फबाट, मेरो सङ्गठनको तर्फबाट र यहाँको मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद एवं आभार।